रातोपाती डट कमको साप्ताहिक कार्यक्रम राशिफलमा म कार्यक्रम प्रस्तुता उमानाथ पोखरेलको हार्दिक स्वागत तथा नमस्कार। साप्ताहिक रूपमा हामीहरू राशिफल प्रस्तुत गर्दै आएका छौँ। तपाईँको यो साता के कस्तो रहेको छ भन्ने बारेमा म तपाईँहरूको राशि बताउन गइरहेको छु। प्रथमत मेष राशि, तपाईँको यो साता सुरु र अन्त्यमा सुख प्राप्ति हुने, सन्तानबाट सुख हुने, सम्मान बढ्ने र पारिवारिक सुख हुने योग परेको देखिन्छ। तपाईँको यो साताको मध्यतिर भने शत्रु बढ्ने र झैझगडा बढ्ने र कष्ट बढ्ने योग रहेको देखिन्छ। वृष राशि, साताको सुरु र अन्त्यमा तपाईँको पारिवारिक रूपमा झमेला बढ्ने योग रहेको देखिन्छ र तपाईँको खर्चमा पनि वृद्धि हुने, शत्रुबाट पनि डर त्रास बढ्ने तथा साताको मध्यतिर भने तपाईँको धन र विद्यामा उन्नति हुने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको देखिन्छ। मिथुन राशि, साताको मध्यतिर तपाईँको भूमि कार्यबाट असन्तोष बढ्ने योग परेको छ र तपाईँलाई शत्रु बढ्ने र पीडा बढ्ने योग परेको देखिन्छ। साताको सुरु र अन्त्यमा भने दाजुभाइबाट लाभ हुने र तपाईँका सम्पूर्ण बौद्धिक कार्यमा सफलता गर्ने हुने र तपाईँको उन्नति र प्रगतिको योग समेत परेको देखिन्छ। कर्कट राशि, साताको सुरुदेखि मध्यसम्म धनलाभ हुने, व्यावसायिक रूपमा सफलता मिल्ने, जागिरमा पनि सम्मान मिल्ने तथा उन्नति प्रगति गरिने योग परेको छ। तपाईँको साताको अन्त्यतिर भने पारिवारिक रूपमा झमेला बढ्ने, कष्ट बढ्ने तथा शत्रु बढ्ने र झैझगडा बढ्ने समेत योग परेको छ। सिंह राशि, तपाईँको यो साता उत्तम रहेको छ। स्वास्थ्यमा सुधार हुने, तपाईँको मान सम्मानमा वृद्धि हुने र आर्थिक कार्यमा सफलता मिल्ने योग परेको देखिन्छ तथा दाजुभाइमा समेत मित्रता बढ्ने योग समेत परेको छ र तपाईँको यो साता तपाईँले सोचेका सम्पूर्ण कार्यमा सफलता मिल्ने योग रहेको छ। कन्या राशि, तपाईँको साताको सुरुमा मानसिक रूपमा तनाव बढ्ने, रोग र शत्रुबाट कष्ट पाउने, झैझगडा बढ्ने योग परेको छ भने तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने तपाईँको जागिरमा सम्मान मिल्ने, व्यावसायिक रूपमा सफलता मिल्ने, राज्य लाभ हुने योग समेत परेको छ। तुला राशि, साताको सुरु र अन्त्यमा तपाईँको सन्तानबाट सुख प्राप्ति हुने, विद्यामा उन्नति प्रगति गरिने र तपाईँको मनमा प्रसन्नता बढ्ने तथा व्यापारिक रूपमा पनि सफलता मिल्ने योग परेको देखिन्छ। साताको मध्यतिर भने मानसिक रूपमा तनाव बढ्ने र शत्रु बढ्ने र झैझगडा समेत बढ्ने योग समेत रहेको छ। वृश्चिक राशि, साताको सुरुदेखि मध्यसम्म राज्य लाभ हुने, भाग्यमा उन्नति प्रगति हुने र व्यवसायमा समेत सफलता मिल्ने योग समेत रहेको छ। साताको अन्त्यतिर भने तपाईँको मान सम्मानमा भङ्ग हुने र आरोप प्रत्यारोप लाग्ने सम्भावना रहेको देखिन्छ। धनुराशि, तपाईँको यो साता उत्तम रहेको छ। सामाजिक कार्यमा सहयोग हुने र अरूलाई सहयोग गरिने योग समेत रहेको छ। जागिरमा सन्तोष मिल्ने र व्यवसायमा समेत उन्नति र प्रगति गरिने योग समेत रहेको छ। मकर राशि, साताको सुरुमा तपाईँको खर्चमा वृद्धि हुने, रोगले घर परिवारमा असन्तोष बढाउने तथा शत्रु बढ्ने योग समेत परेको छ। तपाईँको साताको मध्यदेखि अन्त्यसम्म भने राज्य लाभ हुने, बौद्धिक रूपमा पनि लाभ हुने, व्यापारिक रूपमा पनि लाभ हुने योग समेत रहेको देखिन्छ। कुम्भ राशि, साताको सुरु र अन्त्यमा तपाईँको नयाँ मित्रको भेटबाट मनमा प्रसन्नता बढ्ने, धार्मिक कार्यमा पनि सफलता मिल्ने योग परेको छ भने साताको मध्यतिर भने तपाईँको खर्च बढ्ने,
शत्रु बढ्ने र तपाईँले सोचेका सम्पूर्ण कार्यमा बाधा पुग्ने योग रहेको देखिन्छ। र मेन राशि, साताको सुरु र अन्त्यमा तपाईँको शत्रुबाट झमेला हुने, तपाईँले सोचेका कार्यमा बाधा आउने, मानसिक रूपमा समेत असन्तोष बढ्ने योग परे पनि साताको मध्यतिर भने दाम्पत्य जीवनबाट सन्तोष मिल्ने र पारिवारिक रूपमा समेत प्रसन्नता बढ्ने योग रहेको देखिन्छ। तपाईँहरू आफ्नो राशिमा जे जस्तो फल पाए तापनि कर्ममा विश्वास गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। तपाईँहरू हामीलाई हाम्रो फेसबुक पेज रातोपाटी.com र युट्युबमा पनि भेट्न सक्नुहुन्छ। अब भने तपाईँ हाम्रो भेट अर्को हप्ता अवश्य हुनेछ भन्दै तपाईँहरूको यो हप्ता मङ्गलमय बन्नुहोस् भन्ने कामना गर्दै म राशिफल प्रस्तुता ज्योतिर्विद उमानाथ पोखरेल बिदा चाहन्छु। नमस्कार।